ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल वैशाख 22 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला, आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 22 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 मई 5 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व चतुर्थी तिथि बिहान 7:45 त्यसपछि पञ्चमी तिथि रहनेछ। आद्रा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। शुक्रमा योग दिउँसो 4:34 त्यसपछि धृति योग रहनेछ। विष्टिकरण बिहान 7:45 त्यसपछि बवकरण बेलुका 8:47 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मीन राशिमा बृहस्पति, आनन्दादि योगमा काण्डयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण योग निदिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:24 हुनेछ। सूर्यास्त साँझ 6:39 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आद्य गुरु शङ्कराचार्य जयन्ती, रामानुजाचार्य जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:41 देखि दिउँसो 3:21 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:22 देखि बिहान 7:02 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:21 देखि मध्याह्न 12:01 रहेको छ। लाभ बार बेला मध्याह्न 12:01 देखि दिउँसो 1:41 रहेको छ। शुभ बार बेला अपराह्न 5 बजेदेखि साँझ 6:40 रहनेछ। अमृत बार बेला साँझ 6:40 देखि बेलुका 8 बजेसम्म रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आत्मविश्वास नै सफलताका लागि पहिलो आधार पनि हो। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। आज आफैमा जोस जाँगर रहन सक्ने, आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा कर्मफल प्राप्त गर्न सक्ने समय हो। तपाईले आफूलाई बदलिराख्नु आवश्यक छैन, तर तपाईले काम गर्ने क्षेत्रमा काम गर्ने तरिका बदल्नुस्। तपाईको लक्ष्यलाई नभुलिकन अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज अरूलाई प्रभावित पार्न सक्ने दिन पनि हो। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज कुनै प्रतिस्पर्धामा उत्रदै हुनुहुन्छ भने
तपाईले सफलता हासिल गर्न सक्ने दिन बन्नेछ। आज जटिल कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बन्न सक्ने समय हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आज तपाईको योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास पनि नगर्नुहोला। तपाईभित्र रहेको अहम भावले कतै सम्बन्धहरू बिग्रिन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। थोरै समयमा पनि तपाईले केही प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज थोरै लगानीबाट पनि मुनाफा लिन सक्ने समय हो। व्यवसाय कुनै पनि व्यावहारिक कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। पारिवारिक सम्बन्धमा दाजुभाइ दिदी बहिनी बीच आज केही सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि आज राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर कायम रहन सक्ने समय छ भने स्वास्थ्य समस्याहरू थिए भने पनि ती समस्याहरू न्यूनीकरण हुँदै जानेछन्। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। आज तपाईले आफ्नो बाटोहरूलाई आफै तयार गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईलाई सबैभन्दा धेरै चिन्ने व्यक्ति पनि तपाई स्वयं हो। आज हौसला कायम राखेर बढ्नुहोस्। तपाईको जीवनमा केही नयाँ बाटोहरू खुल्न सक्छन्। आज अवसरहरू केही प्राप्त गर्न सक्ने समय हो। तपाईको काम गर्ने काम कार्यको शैलीको प्रभावद्वारा अरू प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्ने दिन रहेको छ। आज सहयोगीहरूबाट पनि तपाईले सोचे अनुसार केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कुनै रोकिएका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने दिन हो भने आज स्वस्थ शरीरले काम गर्ने समय पनि प्रशस्त जुट्न सक्ने दिन बन्नेछ। आज तपाईको बोलीमा सकारात्मक प्रभाव बढ्ने हो। बोली र व्यवहारले नै अरूको मन जित्न सक्ने, अरूलाई प्रभावित पार्न सक्ने समय बन्नेछ। शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईले प्रयास गर्नुहुन्छ भने प्रयास गर्नेलाई नै भाग्यले साथ दिने हो र तपाईको मार्गहरू खुल्दै जानेछन्। आज कृषि चौपाया दोपायाको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यावसायिक पक्षको अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज केही नयाँ सम्पर्कहरू पनि बढ्न सक्ने दिन हो। तपाईका कुनै पनि कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। तपाईको धन कतै फसेको छ वा उठ्न बाँकी छ भने त्यो धनतर्फ तपाईले प्रयास गर्नुहोस्। त्यो धन उठाउन सक्ने दिन पनि रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो हो। उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो छ। पारिवारिक जीवनमा एकअर्कामा आत्मीयतापन महसुस गर्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक ऊर्जा मिल्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतितर्फ बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिमै रहेको दिन छ। आज कर्मचारी कामदार वर्गहरूका लागि आज राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय रहेको छ। तपाईभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गरेर आफ्नो लक्ष्यतिर उन्मुख हुनका लागि पनि दिन सकारात्मक बन्नेछ। आज व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने, जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आज कामप्रति धेरै गम्भीर हुनुभन्दा पनि तपाईले जिन्दगीको मजा लिएर बढ्नतिर लागि पर्नु राम्रो हुनेछ। र यदि काम कार्यको क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ भने जति महान सङ्घर्ष गर्नुहुन्छ उति नै महान सफलता मिल्दै जान सक्ने समय हो। आफूलाई कमजोर कदापि नठान्नुहोला। तपाईभित्र रहेको शक्ति क्षमताको पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा
असफलताले तपाईँलाई लडाउन सक्दैन। कृषिजन्य कुराहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै आफ्नो काम कार्यको क्षेत्रमा बाधाहरू थिए भने त्यो बाधा समस्याहरू हटेर जान सक्ने दिन पनि हो। तपाईँको परिश्रम अनुसार उपलब्धि हासिल गर्दै बढ्न सकिने समय रहेको छ। केही महत्त्वपूर्ण नयाँ कार्यको थालनी गरेर अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। आज कार्य वातावरण आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय पनि बन्नेछ। तपाईँका कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। व्यवसाय वर्गहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आर्थिक रूपमा गरेको लगानीले पछिका दिनहरूमा आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन छ। प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। आज न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा पनि केही सफलता मिल्न सक्ने समय हो। राजनीति क्षेत्रमा हुनेहरूका लागि तपाईँले गरेको काम कार्यको उच्च मूल्याङ्कन हुन सक्ने, तपाईँलाई अरूले जज गर्न सक्ने समय पनि बन्नेछ। प्रेमी जोडीहरूका लागि आज प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने, आजको दिन पारिवारिक सम्बन्धको पक्षमा केही जमघट हुन सक्छ। भेटघाटको अवसर पनि जुट्न सक्ने समय बन्नेछ। रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय हो। आज मनोरञ्जनात्मक र रचनात्मक कार्य हुन सक्छन्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो नबन्न सक्छ। आज सामान्य आर्थिक खर्च कतै हुन सक्छन्। ऋण लेनदेन कारोबारका कुरामा कतै तपाईँबाट गल्ती पनि भइदिन सक्छ वा अब्जसमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्नुपर्ने दिन पनि बन्न सक्छ। कतै विवादित कार्यहरूमा फस्न सकिन्छ। यी कुराहरूबाट चाहिँ तपाईँ सजग रहनुपर्नेछ। मैले यो भन्दै गर्दा तपाईँको दिन पूर्ण रूपमा खराब बन्छ भन्ने चाहिँ होइन। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने मेहनत गरे अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफैमा आत्मविश्वास अति आवश्यक कुरा रहेको छ। हार जित कहिलेकाहीँ हुन्छ, तर तपाईँले मनबाट हार्नु भएन। तपाईँका भोलिका दिनहरू अवश्य राम्रो हुनेछन्। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा नै तपाईँको दिन राम्रो बनाउँछ। र आज परिश्रम गरेर बढ्नुहुन्छ भने परिश्रम गर्नेहरूलाई भाग्यले पनि साथ दिन्छ। आज नै तत्काल फाइदा नपुग्ला, तर भोलिका दिनहरूका लागि केही फाइदा पुग्न सक्छ। त्यसैले आफैमा सकारात्मक ऊर्जाका साथ बढ्ने कोसिस गर्नुहोस्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ भने कहीँ कतै तपाईँबाट गल्ती हुँदा मान सम्मानमा आँच आउँछ कि भन्ने दिन हो। त्यसैले अरूको गलत सङ्गतबाट तपाईँले बचेर बढ्नुपर्नेछ। आज तपाईँको केही यात्रा त हुन सक्ला, तर यात्रामा कठिनाइहरू हुन सक्छ। यात्रा गर्दा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। कार्य वातावरणलाई केही अनुकूल बनाउने कोसिस गर्नुहोस्। व्यवसाय वर्गहरूका लागि व्यावसायिक दौडधुप केही बढ्न सक्छ। आजको दिनमा कारोबारका कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक खर्च बढिदिन सक्छ। आज तपाईँको सम्बन्धको पक्षमा हेर्दै गर्दा पारिवारिक जीवनबाट थोरै टाढा हुनुपर्ने वा भावनात्मक रूपमा दूरीपनको महसुस गर्न सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य साथ सहयोगमा बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन त्यति राम्रो छैन। आज आफूले मेहनत गर्नुपर्ने समय छ। स्वास्थ्य खानपिनका कुरामा विचार पुर्याउनु स्वास्थ्यले आर्थिक खर्च पनि गराउन सक्ने दिन छ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको सोच शैलीले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। तपाईँका कुनै पनि आर्थिक चिन्ताहरू थिए भने त्यो चिन्ताहरू समाप्त हुन सक्ने दिन बन्नेछ, तर आफूले प्रयास भने गर्नुपर्नेछ। सकारात्मक शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सोचे आँटेका केही काम कार्यहरूलाई पुरा गर्न सक्ने समय बन्नेछ। अधुरा अपुरा कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। तपाईँको प्रयासले थोरै
समयमा पनि महत्त्वपूर्ण कामहरू बन्न सक्ने समय बन्नेछ। आज तपाईँले आफ्नो कामहरू मनबाट गर्ने कोसिस गर्नुहोला। जबसम्म काम कार्य सकिँदैन तबसम्म मात्र त्यो असम्भव लाग्ने हो। सकिएपछि त सकियो। त्यसैले सकारात्मक सोच, मेहनत गर्दै बढ्नुपर्ने समय छ। तपाईँको संवाद कौशलता बढ्न सक्ने, नयाँ व्यक्तिहरूसँग कतै नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज तपाईँ कुनै पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यहरूमा सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। तपाईँको कामको मूल्याङ्कन हुन सक्ने समय पनि बन्न सक्छ। आज साथीभाइ सहकर्मीहरूबाट अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। तर समस्याहरूमा आफूले पनि साथ लिएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। आज नयाँ उद्योगहरूमा कतै साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो छ। आज गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने वा लगानीका लागि अवसरहरू जुट्न सक्ने समय पनि हो। आज अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आय स्रोत फेला पर्न सक्छ वा आय स्रोतको खोजी गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। आफूलाई सोझो तरिकाले अगाडि बढाउने प्रयास नगर्नुहोस्। सोझो तरिकाले अगाडि बढ्दा तपाईँको फाइदा अरूले लिन सक्छन्। त्यसैले चलाखीपनका साथ बढ्नुपर्ने समय पनि हो। पारिवारिक जीवनमा आज साथ सहयोग मिल्न सक्ने समय छ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय खर्चिनुहुन्छ भने पढाइ पक्ष सकारात्मक बन्नेछ। जोस जाँगर कायम रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभावले सुखम भन्ने फल प्रदान गरेको छ। कार्यसिद्धिको योग बनाइरहेको अवस्था छ भने महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि काम कार्यको वातावरण पनि सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँले केही कुरामा सुधार गरिराख्नु पर्ने आवश्यक छैन। आज तपाईँले विशेष आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दा मात्र पनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय बन्नेछ। कुनै साहसिक निर्णयहरू बनाउन सक्ने दिन हो भने तपाईँभित्र रहेका डरहरूको अन्त्य हुन सक्ने र केही सकारात्मक सुरुवात हुन सक्ने समय बन्नेछ। आजको दिनमा काम कार्यको क्षेत्रमा सफलताले मन खुसी बन्न सक्छ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय हो भने आज केही सामान्य नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि ती समस्याहरूलाई समाधान गरेर बढ्न सक्ने समय भने बन्नेछ। आज कार्य वातावरणलाई आफूले पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। आफैमा आत्मविश्वास भने रहन सक्ने र सत् मार्गमा तपाईँ अगाडि बढ्न सक्ने समय छ। आज निर्णय गर्ने कुरामा धेरै ढिलासुस्ती पनि नगर्नुहोला। व्यवसाय वर्गहरूका लागि व्यावसायिक प्रतिफल मिल्न सक्ने समय हो। कसैले अवसर केही दिँदैछ भने अवसरप्रति तपाईँ चलाखी र जागरुक भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज केही आर्थिक लाभ हुन सक्छ। भाग्यले सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा अचानक लटरी फसेर रातारात मालामाल हुन्छ भन्ने चाहिँ होइन। आज सकारात्मक मार्गमा बढ्न सक्ने, मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। राजनीति क्षेत्र सकारात्मक रहनेछ भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। पारिवारिक कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोग रहन सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष स्वास्थ्य खानपिन र आहार विहारले स्वस्थ रहन सक्ने दिन हो। शुभ अङ्क आजका लागि 1 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईँको राशिबाट भाग्य भावमा रहने हुँदाखेरि आज तपाईँको भाग्यले तपाईँलाई केही हदसम्म साथ दिन सक्ने समय रहेको छ। त्यसैले महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्नतिरका लागि तपाईँ जागरुक बनेर बढ्नुपर्ने समय छ भने आज महत्त्वपूर्ण कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने अनुभवी व्यक्तिहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँका लागि अझ सकारात्मक प्रतिफल मिल्न सक्ने समय बन्नेछ। आज प्रयास गर्दै आउनु भएको काम कार्यहरूको परिणाम सकारात्मक मिल्न सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यहरूको जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। व्यक्तिगत कुराहरूमा केही सङ्घर्ष भने रहन सक्ने समय हो र पनि सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सफलताका केही बाटोहरू खुल्दै जान सक्ने समय रहेको छ। तपाईँले विगतबाट केही सिक्नुहोस्। आज तपाईँले जिएर बढ्नुहोस्। भोलिका लागि आशावादी भएर बढ्नुहुन्छ भने दिन यसै राम्रो बन्नेछ। आज योजना अनुसार कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। आज प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय पनि हो। अवसरहरू केही मिल्न सक्छ तर प्रयास भने जारी राख्नुपर्ने समय छ। आज कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय हो। तपाईँले गरेको काम कार्यबाट अरूको पनि केही सकारात्मक भलो हुन सक्ने दिन बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेका लागि आज व्यावसायिक विकासका केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। तपाईँ आफैमा धैर्यतापन बन्न सक्ने, मनका कुनै पनि नकारात्मक कुराहरू क्रमशः हट्दै जान सक्ने समय हो। आध्यात्मिक आस्थाका साथ बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बन्न सक्ने समय हो। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा खुसी प्राप्त गर्न सक्ने समय छ। सामान्य जिद्दी हुनुहुन्छ भने पनि सम्बन्धको कुरामा थोरै झुक्ने गर्नुहोस्, सम्बन्ध यसै राम्रो बन्नेछ। केही यात्राहरू हुन सक्ने समय हो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम रहनेछ र पनि तपाईँको आफ्नो प्रयासले केही उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको व्यक्तिगत र पारिवारिक कुनै पनि समस्याहरूलाई सुधार गर्नका लागि सामान्य खट्नुपर्ने दिन बन्न सक्छ। शरीरमा थोरै आलसीपनको महसुस गर्न सक्ने समय हो। आज नजिकका कोही व्यक्तिबाट भने तपाईँले सामान्य साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज आफैमा यसै डर त्रास महसुस गर्न सक्ने समय हो। तपाईँ भित्र रहेको कुनै दोधारपन वा डर त्रासले नै तपाईँको दिनलाई खराब बनाउन सक्छ। त्यसैले तपाईँले डरलाई अन्त्य गरेर अगाडि बढ्नुपर्नेछ। तपाईको दिनलाई राम्रो बनाउनका लागि तपाईँले आफूमा आराम र हिँडाइ बीचको सन्तुलन कायम गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सामान्य रूपमा अगाडि बढाउन सकिन्छ। आज मानसिक तनाव केही रहन सक्छ र पनि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आज केही अप्रिय खबरले मनलाई थोरै खिन्न गराउन सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा सामान्य दुःख सङ्घर्ष भयो भनेर नआत्तिनुहोला। तपाईँको दुःख सङ्घर्षले नै तपाईँलाई पहिचान गराउने र तपाईँलाई सकारात्मक बाटोमा डोर्याउने हो। तर गल्ती भए तापनि गल्तीप्रति सजग रहनुहोस्। आज तपाईँले काम कार्यको वातावरणलाई आज राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँले आत्तिहाल्नुपर्छ भन्ने दिन चाहिँ होइन। आज केही अप्रत्याशित खर्चको वृद्धिले तपाईँलाई केही तनाव दिन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोस् र सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुहुन्छ भने दिन राम्रो बनाउन सकिन्छ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सजग रहनुहोस्। आज व्यवसायको क्षेत्रमा कारोबारका कुरामा तपाईँले थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै पनि कुरामा हतारमा निर्णय भने नगर्नुहोला। आजको दिन तपाईँका लागि राम्रो छ नराम्रो भन्ने कुराहरूलाई तपाईँले त्याग्नुहोस् र पारिवारिक जीवनमा केही सानातिना समस्याहरू रहन सक्छन्। समस्याप्रति तपाईँले सहयोगी भएर बढिदिनुहोस्। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्छ। यही कुरामा तपाईँ सजग रहनुभयो भने तपाईँको प्रेम वैवाहिक सम्बन्ध पनि राम्रो बन्नेछ। आज अध्ययनमा तपाईँ जागरुक भएर बढ्नुहुन्छ भने केही प्रतिफल मिल्न सक्ने समय हो। स्वास्थ्यमा केही अचानक गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्।
शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज व्यापार व्यवसाय काम कार्यको क्षेत्र राम्रो बन्नेछ र मनोरञ्जनात्मक क्षेत्रमा मन जान सक्ने समय हो। कामप्रति धेरै गम्भीरताभन्दा पनि आज जिन्दगीको केही मजा लिएर बढ्न सक्ने समय पनि बन्नेछ। तपाईँको जीवनशैलीमा केही आकर्षकपन बढ्न सक्ने सुन्दर पहिरनले तपाईँको जीवनमा केही निखारपन ल्याउन सक्ने समय रहेको छ। तपाईँको व्यक्तित्वको कतै चर्चा पनि चल्न सक्छ। आज अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यहरू सफल बनाउनका लागि दिन राम्रो हो। तपाईँको रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय रहेको छ। तपाईँले गरेका काम कार्यको क्षेत्रमा कतै मान प्रतिष्ठा वृद्धि हुन सक्ने समय पनि बन्नेछ। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईँको जीवनमा केही सकारात्मक बाटो खुल्न सक्ने समय पनि बन्नेछ। आज भौतिक स्रोत साधन जुट्न सक्ने केही दिगो योजनाहरूलाई तपाईँले प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। अनपेक्षित साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने हौसला बढ्न सक्ने समय छ। हौसला कायम राखेर बढ्नुहोस्। तपाईँको जिन्दगी कहीँ न कतै फल्न फुल्न सक्छ। आज थोरै आलसीपन आफूमा बढ्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरालाई तपाईँले पूर्ण रूपमा त्यागेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पनि केही ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज कार्य वातावरण सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वृद्धि हुन सक्ने समय हो। आज व्यावसायिक वा कार्य सिलसिलामा वा मनोरञ्जनात्मक सिलसिलामा केही यात्राहरू हुन सक्ने यात्रा पनि राम्रो बन्नेछ। दैनिकी आय आर्जन पक्षलाई सुधार गर्न सक्ने समय हो। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय बन्नेछ। सामाजिक वा राजनीति क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने समय हो। प्रेम वैवाहिक सम्बन्धमा आज सकारात्मक सुधार आउन सक्ने दिन हो। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने समय हो। रमाइलो गर्ने कुराहरूमा सामान्य कतै खर्च भइदिन सक्छन् कि त्यो कुरामा थोरै कन्ट्रोल गर्नुहोस्। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय छ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको परिश्रमले नै तपाईँको भाग्यको ढोका खोल्न सक्ने समय रहन्छ। आज परिश्रम गरेर बढ्नुहुन्छ भने आज तपाईँको भाग्यले साथ दिन सक्ने समय हो। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। आज बितेका कुराहरूलाई भुल्नुहोस्। जे गर्न बाँकी छ त्योतर्फ तपाईँ अगाडि बढ्नु भएमा तपाईँका काम कार्यहरू पुरा हुन सक्ने समय हो भने लगनशीलतामा कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आफैमा पुरुषार्थीपन बढ्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर रहने मौका जुट्न सक्ने समय छ भने आज कामप्रतिको रुचि आफैमा बढ्नेछ। जोस जाँगर बढ्नाले आज कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय हो। चन्द्रगोचरले 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि केही आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय बन्नेछ। आज सामान्य काम गर्दै जाँदाखेरि सङ्घर्ष भने रहन सक्छन्, तर सङ्घर्षलाई तपाईँले मेहनत गर्दै समाधान गर्दै बढ्नुहुन्छ भने प्रगतिको बाटो त्यहीँबाट खुल्न सक्छ। आज सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा बढ्नेछ। तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा आज कार्य गोपनीयतामा ध्यान दिनुहोस्। आज कडा मेहनतले तपाईँको व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। केही नयाँ कन्ट्र्याक्टहरूको अवसर वा सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ भने आय आम्दानी पक्षमा त्यस्तो नराम्रो छैन, तर सामान्य कतै आर्थिक चुइन्छ कि खर्च हुन्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियता बढ्न सक्ने समय रहेको छ। आज तपाईँले दिनलाई राम्रो बनाउनका लागि थोरै आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र सकारात्मक सोच
सोचका साथ बढ्नुहोस्। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय हो। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि थोरै समय जुटाउनुहोस्, किनभने कार्य व्यस्तता बढ्न सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। आज यात्रा हुन सक्छन्। स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने समय हो। आध्यात्मिक आस्थाका साथ बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि कामहरू चलिरहेको छ, केही अधुरै छन् भने ती काम कार्यहरूलाई पुरा गरेर बढ्नका लागि दिन सकारात्मक बन्नेछ। आज कार्यसिद्धिको योग रहेको दिन हो। चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा रहनेछ। आज सृजनात्मक क्षमता बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँभित्र रहेको बलको भन्दा पनि बढी बुद्धिको उपयोग गरेर बढ्दा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज भाग्यले केही हदसम्म साथ दिन सक्ने समय हो। सामान्य सङ्कटहरू आएको छ भनेर नआत्तिनुहोला। आफ्नो लक्ष्यप्रति तपाईँ दृढ भएर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि मनबाट तपाईँले काम गर्नुपर्ने समय बन्नेछ। जबसम्म काम सकिँदैन तबसम्म मात्र त्यो असम्भव लाग्ने हो। सकिएपछि त सकिगयो। आज तपाईँको सोच शैलीले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। तपाईँभित्र रहेको धैर्यता एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा कुनै पनि सानातिना समस्याहरू थिए, जन्जिरहरू थिए भने त्योबाट बाहिर निस्किन सक्ने समय रहेको छ। आज धार्मिक आस्था बढ्न सक्ने, सामाजिक कार्य क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय पनि रहेको छ। आज सामान्य गल्तीहरूबाट नआत्तिनुहोला। गल्तीहरूलाई नदोहोऱ्याइकन अगाडि बढ्नुहुन्छ भने आजको मेहनतले नै भोलिका दिनहरू अवश्य राम्रो बन्नेछ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा केही सफलता मिल्न सक्ने समय हो। तपाईँका ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन्। केही शुभ समाचार सुन्न पाइन सक्ने दिन पनि बन्नेछ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना रहन सक्ने समय बन्नेछ। आज सन्तानका लागि केही सहयोगी भएर बन्न सक्ने, सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। प्रेमिल जोडीका लागि आज प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्न सक्ने समय पनि हो। आज बुद्धि तेज रहनेछ। स्वास्थ्य पक्ष पनि सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज काम गर्दै जाँदाखेरि कहिलेकाहीँ परिस्थिति विपरीत बन्दिन सक्छ, तर आफ्नो काम कार्यप्रति तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको मेहनतले केही सफलता दिलाउन सक्ने समय हो। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। तर चन्द्र गोचर तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि स्वास्थ्य पक्षमा सामान्य ध्यान दिनुपर्ने समय बन्नेछ। आज कुनै कुराका लागि तपाईँले चिन्ता गरिरहनु भएको छ भने त्यो चिन्ता तनावप्रति धेरै ध्यान नदिनुहोला। तपाईँको दिन खल्लो बनाउन सक्छ। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय हो। आफन्त परिवारजनका कुनै पनि समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। कृषि, पशु चौपाय दोपायको क्षेत्रमा आज आबद्ध रहेर बढ्नेहरूका लागि केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईलाई काम कार्यको क्षेत्रमा केही समस्याहरूले कमजोर बनाउन सक्छ, तर आफूभित्र तपाईले कमजोर नठानिकन सकारात्मक ऊर्जाका साथ बढ्ने कोसिस गर्नुहोला। आज अरूले के गर्छ त्यो कुरामा धेरै ध्यान नदिनुहोस्। आज तपाईले के गर्दै हुनुहुन्छ त्यो कुरामा सजग रहेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। सामान्य दिन हो भन्दैमा तपाईको दिन पूर्ण रूपमा खराब बन्छ भन्ने चाहिँ होइन। आफ्नो जिम्मेवारीप्रति तपाईँ सजग रहेर बढ्नुहुन्छ भने तपाईका काम कार्यहरू स्वचालित रूपमा अगाडि बढ्नेछन्। आज कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस कार्यबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज
कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुनुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सामान्य रूपमा बढ्नेछ। नयाँ वस्तुमा लगानी गरिहाल्नका लागि धेरै हतार पनि नगर्नुहोला। आज आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू सामान्य रूपमा देखिन सक्छन्। त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय छ। परिवारका सदस्यहरूलाई रिझाएर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूले गर्दाखेरि थोरै तनाव बढ्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध, प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक बन्नेछ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। केही खुसीको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा थोरै कमी महसुस गर्न सक्ने समय छ। स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफल दैनिक चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँले विशेष दिनलाई मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। आजको दिन शुभ रहोस्।